कर्णाली प्रदेशको राजधानी सुर्खेतमा चालु आर्थिक वर्षको छ महिनामा एक अर्ब छत्तिस करोडको तरकारी र फलफुलको कारोबार भएको छ कृषि विकास निर्देशनालय कर्णाली प्रदेशले सङ्कलन गरेको अर्थ बजारको तथ्याङ्क अनुसार एक अर्ब छत्तिस करोड उनासी लाख दुई हजार छ सयको कारोबार भएको हो मूलत वर्षे तथा हिउँदे तरकारीको कारोबारलाई पहिलोपटक तथ्याङ्कमा निकालिएको निर्देशनालयका निमित्त निर्देशक चित्रबहादुर रोकाले जानकारी दिनुभयो सुर्खेत राजधानी भएर कर्णालीका अन्य जिल्लाबाट आएको तरकारी तथा फलफुल निर्यात कारोबार तिब्बरले भएको उहाँको भनाइ छ उहाँको अनुसार सुर्खेत जिल्लाभित्र भएको त्रिपन्न हजार पाँच सय त्रिपन्न क्विन्टलबाट तेइस करोड चौध लाख कारोबार भएको छ भने सुर्खेतबाट बाहिर निर्यात दुई लाख पच्चिस हजार छ क्विन्टलमा असी करोड त्रिपन्न लाख उनसत्तरी हजारको कारोबार भएको बताइएको छ त्यसै गरी निर्यात तरकारी एक लाख छैसठी हजार चार सय एकसठी क्विन्टलबाट त्रिपन्न करोड छब्बिस लाख पचहत्तर हजार हिउँदे आलु सत्ताइस हजार छ सय पचहत्तर क्विन्टलबाट बाह्र करोड त्रिहत्तर लाख पाँच हजार बाहिर कारोबार भएको बताइएको छ